भर्खर मात्र प्रदेश सरकार शिक्षा संस्कृति विज्ञान परिदर्शन विकास मन्त्रालय अन्तर्गत 11 जिल्लामा सामाजिक विकास कार्यालय स्थापना गर्ने नेपाल सरकार निर्णय भयो कि प्रदेश सरकारको निर्णय भूमि चाहिँ म्याग्दी जिल्लामा पनि 2078 सालबाट 21 गतेबाट सामाजिक विकास कार्यालय स्थापना भई आफ्नो प्रशासनिक कार्य सम्पादन गर्दै आएको अवस्था छ। यहाँले भने जस्तै मन्त्रालयको नामबाट पनि यसको क्षेत्राधिकार र यसले गर्ने कार्य सम्पादनका विषयवस्तुहरू बुझ्न सकिन्छ। यसले शिक्षा क्षेत्रमा सभ्य समाज गर्दै समाज कार्यक्रम मार्फत समुदाय विद्यालयहरूमा परिसन गर्नेका पदार्थ दुर्व्यसनको विषय लगायतका विषयमा समसामयिक विषयमा त्यस्तै गरी हामीले जिल्लाको शिक्षाको वस्तुगत अवस्था के छ त्यसलाई हामीले उजागर गर्ने त्यसै गरी जिल्लाभित्र रहेका विभिन्न खालका ऐतिहासिक धार्मिक स्थलहरूको मर्मर सम्भार गर्ने काम हामीले पूर्वाधारका क्षेत्रमा पनि काम गर्छौँ र त्यसको संरक्षणको निमित्त पनि मन्त्रालयले तोकेका कार्यक्रमहरू छन् स्वीकृत गरेका ती कार्यक्रमहरू कार्यान्वयन गर्छौँ। त्यसै गरी हामीले सामाजिक क्षेत्रमा मूलत सफ्टवेयरको काम अन्तर्गत महिला बालबालिका ज्येष्ठ नागरिक अपाङ्ग दलित लगायतका क्षेत्रहरूको सशक्तिकरण गर्ने उनीहरूसँग जोडिएका सिपमूलक तालिम र सचेतना विशेष गरेर सचेतनामूलक अभियानहरू सञ्चालन गर्ने विभिन्न खालका दिवसीय कार्यक्रमहरू सञ्चालन गर्ने कार्यक्रम छ। यसरी हेर्दा यो सामाजिक विकास कार्यालयले एउटा सफ्टवेयरको बाटोमा पनि र हार्डवेयरको बाटोमा पनि विभिन्न संरचना सामाजिक पूर्वाधारका क्षेत्रमा पनि यसले कार्यक्रम गर्छ भने सफ्टवेयरको बाटोमा सचेतनामूलक कार्यक्रमहरू यसले सम्पादन गर्ने गर्छ र हामीले हालसालै आइसकेपछि राष्ट्रिय बाल दिवस भाद्र 29 गतेको दिनको अवसरमा हामीले नेपाल बाल सङ्गठन म्याग्दीले हामीले विभिन्न खालका वस्तुगत सहायता सामग्री त्यहाँ भएका असहाय बालबालिकाहरूको स्वास्थ्य परीक्षण र बेन नगरपालिका वडा नम्बर 6-7 वडाभित्र रहेका बाल सञ्जालहरूको सशक्तिकरण गर्ने काममा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिसक्यौँ र सिम्बोलिक हिसाबले हामीले म्याग्दी जिल्लाभित्रका होटेलहरू मा बाल श्रमिकहरूको अवस्था के छ भन्ने हिसाब जिल्ला परिषद कार्यालय र जिल्ला प्रशासन कार्यालयको आवश्यक समन्वयमा हामी त्यसमा पनि केही होटल व्यवसायहरूमा हामीले निगरानी बढाएका छौँ र यसले समग्रमा सामाजिक सेक्टरमा काम गर्ने हो। यसले मूलत स्थानीय तहको समन्वय गर्ने र आफैले पनि सङ्घ प्रदेश र विभिन्न गैरसमा गैरसरकारी संस्थाहरूसँग सम्बन्ध गरेर सम्बन्ध अगाडि बढाएको छ।